सरकारी सेवामा रहेका एक इन्जिनियर आफ्नै घरकी कामदारमाथि यौनजन्य हिंसाको आरोपमा मुछिएका छन्। हिंसामा परेकी युवती हाम्रो कार्यालयमा आइपुगेकी छन्। आफ्नो गुनासो र पीडाबारे हामीसँग केही महत्त्वपूर्ण सामग्री साझा गरेकी पनि छन्। 23 वर्षीय एकल युवतीको दावी अनुसार काठमाडौँ सिनामङ्गलका ती रोजगारदाताले उनलाई 4 पटक दुर्व्यवहार गरे। एकपटक माफी दिँदा पनि उनले आफ्नो क्रियाकलाप दोहोऱ्याए। पीडकलाई समेत भेटेर हामीले यो सामग्री प्रस्तुत गर्ने प्रयास गर्दा गर्दै पीडकले अल्मल्याउने मात्र काम गरे, तर उनी हाम्रो सम्पर्कमा आएनन्। अहिले त मोबाइलले स्विच अफ गरेर सम्पर्क विहीन भएका छन्। रोजगारदाताबाट कार्यस्थलमै भएको यौनजन्य हिंसा सम्बन्धी यो विशेष रिपोर्ट हेर्नुहोस्। रोजगारदाताबाट यौन दुर्व्यवहारको शिकार भएकी रामी छापकिएकी युवती न्यायको माग गर्दै News24 को कार्यालयमा आइपुगेकी छिन्। 23 वर्षीय युवती काठमाडौँ सिनामङ्गल स्थित एक इन्जिनियरको घरमा घरियासी काम गर्दै आएकी थिइन्। उनलाई रोजगारी दिने व्यक्तिले फरक फरक मितिमा 4 पटक दुर्व्यवहार गरेको पीडित युवतीको दावी छ। पीडितले हामीलाई उपलब्ध गराएको 10 मिनट 9 सेकेन्डको भिडियोमा 2 पटक दुर्व्यवहार भएको देखिन्छ। त्यसअघि पनि 3 पटक त्यस्तो व्यवहार भएको उनको दावी छ। 9 दिन अघि हाम्रो कार्यालयमा आएर पीडितले आफूमाथि भएको पीडा सुनाइन् र उनले खिचेको भिडियो रेकर्ड पनि दिइन्। उनले दिएको भिडियो रेकर्डमा 1.5 मिनट र 7 मिनटमा पोखरेल थरका यी पुरुषले युवती विरुद्ध गलत व्यवहार गर्ने प्रयास गरिरहेका छन्। उनले जबरजस्ती समाउने चुम्बन गर्ने प्रयास गरेको जस्तो देखिन्छ। युवतीको दावी अनुसार उनी विरुद्ध भएको यस्तो व्यवहार 4थो हो। यसअघि 3 वटा पहिले नै भएका थिए। पहिलेका घटनामा पीडक पोखरेलले हात जोडेर माफी मागेका थिए। माफी मागेपछि फेरि त्यस्तो व्यवहार नहुने आशामा काममा गएको पीडितको भनाइ छ। म आन्टीलाई भनिदिन्छु, अब तपाईँले पहिला पनि यस्तो गर्नुभयो, अहिले पनि यस्तो गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले अनि त्यसपछिबाट यस्तो कुरा नभन, म बर्बाद हुन्छु, एकचोटिलाई माफ गर्दै भनेर ममाथि मसँग हात पनि जोड्नुभयो त्यो टाइम। यस घटनाकी पीडित युवतीको गोपनीयतालाई ध्यानमा राखेर हामीले पूजा छेत्री नामाकरण गरेका छौँ। हामीलाई प्राप्त 10 मिनटको भिडियोमा पूजाले पटक पटक मलाई पैसा चाहिँदैन, कुनै सहयोग चाहिँदैन, म आफै दुःख गरेर खान सक्छु भनेर बोलेको सुनिन्छ। सुरुको 1.5 मिनटको पहिलो प्रयासमा पोखरेललाई पूजाले गलत व्यवहार नगर्न सचेत गराइसकेपछि पनि 7 मिनटमा पुनः घटना दोहोरिएको छ। त्यसपछि पूजाले अब कानुनी प्रक्रियामा जाने र न्याय खोज्ने भनेर चेतावनी दिएकी छिन्। तर पोखरेल उनलाई कन्भिन्स गर्न र चान्चु नै प्रलोभन दिइरहेका छन्। पूजाले त्यस्तो अफर मलाई चाहिँदैन भन्दै अस्वीकार गरेको सुन्न सक्छ। पीडित भन्छिन् माइती नेपाल र गौशाला प्रहरीले वास्ता गरेन, अदालत जाऊ भन्यो। यो घटनापछि पीडित सुरुमा माइती नेपाल पुगेकी थिइन्। माइती नेपालमा पीडितको गुनासो सुन्ने 2 मध्ये 1 अधिवक्ताले उनको सबै कुरा सुनिसकेपछि कानुनी उपचारका लागि प्रहरीमा जान सल्लाह दिइन्। माइती नेपालले पीडितको समस्यामा किन बेपरवाह भयो भन्ने प्रश्नसहित हामीले पनि माइती नेपालमा सम्पर्क गरेका थियौँ। पूजाकै मामिला सुनेकी अधिवक्तासँग हामीले 25 मिनट कुराकानी गर्यौँ। त्यो कुराकानीको क्रममा उनले गौशालाको प्रहरी निरीक्षक सबिन कार्कीको नाम नम्बर दिएर पठाएको जानकारी दिइन्। असार 19 गौशाला प्रहरीमा पुगेर पूजाले आफ्नो गुनासो टिपाइन्। प्रहरीले यौनजन्य दुर्व्यवहार मात्र स्थापित हुन सक्ने ठानेर व्यक्तिवादी फौजदारी कसुर प्रहरीको क्षेत्राधिकारभित्र नपर्ने भनेर अदालत जान सल्लाह दिएको गौशाला वृत्तका डिएसपी सञ्जीव बाबु खड्काले जानकारी दिएका छन्। त्यसपछि अदालत जान्छु भनेर हिँडेकी पूजा अदालत पुगिनन्। असार 20 News24 टेलिभिजनमा आइपुगिन्। भिडियो रेकर्डमा माइती नेपाललाई दिएको बयानले पीडितमाथि पनि प्रश्न। असार 19 माइती नेपाल पुगेकी पीडितले त्यहाँका कानुनी परामर्शदाता समक्ष दिएको बयान पीडितले अहिले मिडियामा दिँदै आएको बयानभन्दा फरक पाइएको छ। पीडितले माइती नेपालमा पीडकले आफ्नो गोप्य अङ्ग मुखमा कोच्याइदिएको, लेगिन्स तानिदिएको जस्ता कुरा उल्लेख गरेकी थिइन्। तर अहिले उनले आफूमाथि यस प्रकारले पनि हिंसा भएको बताएकी छिन्। मोबाइलको स्क्रिन अफ भए पनि भिडियो भने खिचिरहने, ब्याकग्राउन्ड भिडियो एप्स डाउनलोड गरेर रेकर्ड अन गरेर परमार जुटाएको देखिन्छ। उनले रेकर्ड अन गरेको 1.5 मिनटभित्रै उनीमाथि दुर्व्यवहार भएको छ। त्यही दिन तुरन्तै आफूमाथि हिंसा हुँदैछ भन्ने पूर्व जानकारी पीडितले पाएको जस्तो लाग्ने यो विषयको अनौठो लाग्छ। 23 वर्षीय पीडित युवतीले घरको आर्थिक अवस्था राम्रो नभएकाले 4-5 वटा घरमा काम गरेर महिनाको 25,000 जति कमाउने गरेको बताएकी थिइन्। सन् 2018 विवाह भए पनि पति अहिले सम्पर्क विहीन भएकाले आफू माइती तर्फ रहेको उल्लेख गरेकी छिन्। माइतीमा बाबुले लिएको ऋणको मासिक किस्ता 18,000 तिर्नुपर्ने जिम्मेवारी आफ्नै भएकाले 5 वटा घरमा घरियासी काम गरेर ऋण तिर्दै आएको उनले बताएकी छिन्। पैसाको बार्गेनिङदेखि साइबर क्राइममा फसाइदिनेसम्मका घटनाक्रम
पीडितै केही मिडियामार हुँदै आफूलाई न्याय चाहिएको हो पैसा होइन भन्ने बयान दिएकी छिन्। न्यायका लागि असार 19 गौशाला प्रहरीले अदालत जाने सल्लाह दिएको थियो भने माइती नेपालले मुद्दा लेख्ने वकिल नभई हामी सहयोग गरिदिन्छौँ भनेको थियो। पीडितले चिनेको वकिल छ भन्ने जवाफ दिएकी थिइन्। असार 19 पछि पीडित विभिन्न मिडियामा पुगिन्, रुदै बयान दिइन्, गृह मन्त्रालयदेखि विभिन्न प्रहरी कार्यालयमा पनि पुगिन्, तर उनी अदालत चाहिँ पुगिनन्। गएको शुक्रबार चाहिँ उनले अदालतमा मुद्दा दर्ता गरेको खबर सार्वजनिक भएको छ। युनजन्नी हिंसाका घटनामा पीडक पक्षले आर्थिक प्रलोभन दिने आम प्रचलन जस्तै बनेको छ। यस घटनामा पनि आफूलाई 10 लाखको प्रस्ताव आएको पीडितले जानकारी दिएकी छिन्। भिडियो खिचेको विषयलाई लिएर पोखेलकी पतिले साइबर क्राइममा फसाइदिन्छ भनेर धम्की दिएको पीडितले बताएकी छिन्। पीडित आफैले वा उनको तर्फबाट कसैले पीडकसँग कुनै प्रकारको बार्गेनिङ गरेको छ कि छैन भन्ने प्रश्नमा उनले त्यस्तो कुनै बार्गेनिङ नभएको जवाफ दिएकी छिन्। तर उनले भिडियो रेकर्ड गर्ने क्रममा एक भारतीय युवकको सहयोगमा ब्याकग्राउन्ड भिडियो एप्स डाउनलोड गरेको बुझिएको छ। पीडितको गुनासोपछि हामीले आरोपी पोखरेलसँग पनि यस सम्बन्धमा कुराकानी गरेका छौँ। पोखरेलको दावी अनुसार पूजाले कहिले 10 लाख रुपियाँ कहिले घर जग्गा पास गरिदिनुपर्ने भनेर बार्गेनिङ गरेकी थिइन्। उनले 6 सेकेन्ड र 4 सेकेन्डमा भिडियो फुटेज पठाएर पीडित पक्षले बार्गेनिङ गरेको दावी गरेका छन्। पोखरेलले पठाएको यो अडियो सुन्नुहोस्। त के गर्न सक्छस्, घर पास गर्न सक्छस् भन्छ, त्यस्तो त्यस्तो कुरो म के गर्नु, मेरो घरै 80 लाखमा मलाई मार्छु र मर्छु भन्छस् अनि त्यस्तो कुरो चाहिँ नगर। हामीले अडियोको टुक्रा होइन पुरै अडियो पठाउन आग्रह गरेका थियौँ तर उनले पछाएनन्। पोखरेलका अनुसार यो घटनाक्रमको सुरुवात युवतीले नै गरेकी थिइन्। शरीर छोएर नजिक हुने प्रयास पीडितकै तर्फबाट सुरु भएको थियो। उनले भिडियो खिच्दा पनि आफूतिर आउन इसारा गरेको दावी पोखरेलको छ, तर क्यामेराको पछाडिबाट गरेको इसारा भिडियोमा नदेखिएको तर्क उनको छ।